साथीहरु नमस्कार, स्वागत छ यहाँलाई 99% लोकसेवा युट्युब च्यानलमा। आज हामी 2079 साल वैशाख 1 गतेदेखि चैत्र 30 गतेसम्मका राष्ट्रिय दिवसहरू कहिले कुन कुन दिवस मनाइयो, साथसाथै ती दिवसहरू कतिौं दिवस हुन्, ती दिवसको नारा के थियो भन्ने समग्र 2079 साललाई सरसर्ती हेर्छौं एकपटक। सुरु गरौं सबैभन्दा पहिला 2079 वैशाख 1 गते। वैशाख 1 गते 12औं व्यक्तिगत घटना दर्ता दिवस मनाइएको थियो। यो दिवस विक्रम सम्वत 2067 सालदेखि मनाउन सुरु गरिएको हो। विक्रम सम्वत 2034 वैशाख 1 गतेदेखि व्यक्तिगत घटना दर्ता सुरु गरिएको सम्झनामा हरेक वर्ष वैशाख 1 गते व्यक्तिगत घटना दर्ता दिवस मनाइन्छ। त्यसैगरी वैशाख 2 गते 2079 को प्रसंग। वैशाख 2 गते मध्य प्रदेश लगायत देशका अन्य मैथिली भाषी रहेका क्षेत्रमा जुड शीतल पर्व मनाइएको छ। हरेक वर्ष वैशाख 2 गते मनाइने यो पर्वलाई शीतलताको प्रतीक समेत मानिन्छ। त्यसैगरी 2079 वैशाख 11 गतेको प्रसंग। वैशाख 11 गते 16औं लोकतन्त्र दिवस मनाइएको थियो 2079 सालमा। विक्रम सम्वत 2063 वैशाख 11 गते तत्कालीन राजा ज्ञानेन्द्रले आन्दोलन र दलको मार्गचित्र बमोजिम विक्रम सम्वत 2059 जेठ 8 गते विघटन भएको संसद पुनर्स्थापना गरे। विक्रम सम्वत 2064 देखि देशभर लोकतन्त्र दिवस मनाउन सुरु गरिएको हो। त्यसैगरी 2079 वैशाख 15 गते। 2079 वैशाख 15 मा नेपालमा 25औं राष्ट्रिय चिया दिवस मनाइएको थियो, जसको नारा स्वदेशमा उत्पादित चिया पिउने गरौं, स्वस्थ समृद्ध र आत्मनिर्भर बनौं भन्ने रहेको थियो। पहिलो पटक विक्रम सम्वत 2054 सालमा यो दिवस मनाइएको थियो। त्यसैगरी 2079 वैशाख 19 गतेको प्रसंग। 2079 वैशाख 19 गते 5औं राष्ट्रिय सूचना तथा सञ्चार प्रविधि दिवस मनाइएको थियो, जसको नारा गुणस्तरीय एवं सुरक्षित सूचना प्रविधिको विस्तार, समुन्नत राष्ट्रको निर्माण भन्ने रहेको थियो। त्यसैगरी 2079 वैशाख 24 गतेको प्रसंग। विक्रम सम्वत 1958 वैशाख 24 मा प्रकाशन सुरु गरेको गोरखापत्रले 122औं वार्षिक उत्सव मनाएको थियो। विक्रम सम्वत 2079 वैशाख 24 गते। 79 वैशाख 24 गते 7औं राष्ट्रिय पत्रकारिता दिवस समेत मनाइएको थियो। विक्रम सम्वत 2073 सालदेखि यो दिवस मनाउन थालिएको हो, पत्रकारिता दिवस। अब 2079 वैशाख 25 गतेको प्रसंग। वैशाख 25 गते अर्थात् मे 8 मा नेपालमा पहिलो पटक गधा दिवस मनाइएको थियो। सकुन्जेल काममा लदाउने र बुढो भएपछि छाड छोड्ने प्रवृत्ति विरुद्ध पशु अधिकार कर्मीहरूले यो दिवस सुरु गरेका थिए। त्यस्तै 2079 वैशाख 26 गते। वैशाख 26 गते राष्ट्रिय कानुन दिवस मनाइएको थियो। नेपालमा प्रधान न्यायालयको ऐन 2008 मिति 2009 साल वैशाख 26 गतेदेखि लागू भएको दिनको स्मरणमा हरेक वर्ष न्याय दिवस अर्थात् राष्ट्रिय कानुन दिवस मनाइन्छ वैशाख 26 गते। अब त्यसैगरी 2079 जेठ 2 गते। जेठ 2 गते 25औं 66औं बुद्ध जयन्ती मनाइएको थियो। 2566औं बुद्ध जयन्ती 2079 को जेठ 2 गते। ईसापूर्व 563 मा तिलौराकोटका राजा शुद्धोधन र रानी मायादेवीको कोखबाट सिद्धार्थ गौतमको जन्म भएको थियो। अब 2079 जेठ 10 गतेको प्रसंग। जेठ 10 गते परराष्ट्र मन्त्रालयले पहिलो पटक परराष्ट्र दिवस मनाएको थियो। 2079 सालमा नेपाल राजपत्रमा सूचना प्रकाशित भएर तत्कालीन नेपाल वैदेशिक सेवा गठन तथा सञ्चालन नियमावली जारी भएको दिन 2018 जेठ 10 गतेको संस्मरणमा परराष्ट्र मन्त्रालयले अबदेखि प्रत्येक वर्ष 10 जेठमा नेपाल परराष्ट्र सेवा दिवस मनाउने भएको छ। त्यस्तै 2079 जेठ 15 गतेको प्रसंग। जेठ 15 गते नेपालमा गणतन्त्र स्थापना भएको दिन नेपालमा गणतन्त्र दिवस मनाइएको छ। नेपालमा विक्रम सम्वत 2065 जेठ 15 गते निरङ्कुश राजतन्त्रको विधिवत अन्त्य गर्दै सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक शासन व्यवस्था प्रारम्भको घोषणा भएको थियो। त्यही दिनको सम्झनामा हरेक वर्ष जेठ 15 गते यो दिवस मनाइन्छ।
त्यसैगरी 2079 जेठ 16 गतेको प्रसङ्ग। जेठ 16 गते नेपालमा चौथो राष्ट्रिय महिला अधिकार दिवस मनाइएको थियो। विक्रम सम्वत 2076 सालदेखि राष्ट्रिय महिला अधिकार दिवस मनाउँदै आइएको थियो। यस वर्षको नारा चाहिँ महिलाको सम्मान सभ्य समाजको पहिचान भन्ने रहेको थियो। अब 2079 असार 2 गतेको प्रसङ्ग। असार 2 गते 8औं राष्ट्रिय चुरे दिवस मनाइएको थियो। नेपाल सरकारले विक्रम सम्वत 2071 मा राष्ट्रपति चुरे तराई मधेस संरक्षण विकास समितिको गठन गरेको दिन असार 2 को सम्झना स्वरूप यो दिवस मनाउन थालिएको हो। त्यसैगरी विक्रम सम्वत 2079 असार 15 गतेको प्रसङ्ग। असार 15 गते 19औं राष्ट्रिय धान दिवस तथा रोपाई महोत्सव 2079 मनाइएको थियो। 2079 को नारा चाहिँ धानवालामा जैविक विविधता उपयोग आयात प्रतिस्थापनमा सहयोग भन्ने रहेको थियो। विक्रम सम्वत 2061 को असार 15 देखि यो दिवस मनाउन थालिएको हो। त्यसैगरी 2079 असार 16 गतेको प्रसङ्ग। असार 16 गते नेपालमा संसद दिवस मनाइएको छ। विक्रम सम्वत 2015 सालमा भएको पहिलो निर्वाचनपछि 2016 साल असार 16 गते जननिर्वाचित संसदको पहिलो बैठक बसेको दिनको सम्झनामा यो दिवस मनाउँदै आइएको छ। त्यसैगरी 2079 असार 29 गतेको प्रसङ्ग। असार 29 गते नेपालमा भानु जयन्ती दिवस मनाइएको छ। आदिकवि भनेर चिनिने भानुभक्त आचार्यको जन्म विक्रम सम्वत 1871 असार 29 मा भएको सम्झनामा यो दिवस हरेक वर्ष असार 29 गते मनाइन्छ। त्यस्तै 2079 श्रावण 2 गतेको प्रसङ्ग। नेपालमा श्रावण 2 गते कमैया मुक्ति दिवस मनाइन्छ। सरकारले विक्रम सम्वत 2057 साल साउन 2 गते कमैया मुक्तिको घोषणा गरेको थियो। त्यसैगरी 2079 भाद्र 1 गतेको प्रसङ्ग। भाद्र 1 गते नेपाल विद्युत प्राधिकरणले 37औं वार्षिक उत्सव मनाएको थियो, जसको स्थापना विक्रम सम्वत 2042 भदौ 1 मा भएको थियो। अब त्यसैगरी 2079 भदौ 1 गतेको अर्को प्रसङ्ग। नेपाल सरकारले भाद्र 1 गते मुलुकी ऐन दिवस मनाएको थियो। नेपालको मुलुकी ऐन 2020 साल भाद्र 1 गतेदेखि लागू भएको सम्झनामा हरेक वर्ष भाद्र 1 लाई मुलुकी ऐन दिवसको रूपमा मनाउने गरिन्छ र भाद्र 1 गतेलाई मुक्ति दिवस पनि मनाइन्छ। त्यसैगरी 2079 भाद्र 15 गतेको प्रसङ्ग। भाद्र 15 गते नेपालमा 15औं राष्ट्रिय पुस्तकालय दिवस मनाइएको थियो, जसको नारा पढौँ पढाउँ निरन्तर शिक्षाका लागि पुस्तकालय जाउँ भन्ने रहेको थियो। विक्रम सम्वत 2065 सालदेखि यो दिवस मनाउन थालिएको थियो। अब त्यसैगरी 2079 भाद्र 22 गतेको प्रसङ्ग। भाद्र 22 गते नेपालमा 19औं निजामती सेवा दिवस मनाइएको थियो। विक्रम सम्वत 2013 साल भाद्र 22 गते टङ्कप्रसाद आचार्य प्रधानमन्त्री हुँदाका बखत नेपालमा पहिलो पटक निजामती सेवा ऐन जारी गरेको सम्झनामा विक्रम सम्वत 2061 सालदेखि यो दिवस मनाउन थालिएको हो। यस वर्षको नारा व्यावसायिक र सृजनशील प्रशासन, विकास, समृद्धि र सुशासन भन्ने रहेको थियो। त्यसैगरी 2079 भाद्र 29 गतेको प्रसङ्ग। भाद्र 29 गते 58औं राष्ट्रिय बाल दिवस मनाइएको थियो। यस दिवसको नारा चाहिँ बाल मैत्री समाजको आधार, जिम्मेवार परिवार, उत्तरदायी सरकार भन्ने रहेको थियो। अन्तर्राष्ट्रिय बाल दिवस भने हरेक वर्ष नोभेम्बर 30 मा मनाइन्छ। अब 2079 असोज 1 गतेको प्रसङ्ग। असोज 1 गते नेपालमा 10औं राष्ट्रिय विज्ञान दिवस मनाइएको थियो। यस वर्षको नारा चाहिँ विज्ञान र प्रविधिमा लगानी, विस्तार, समुन्नति र समृद्धिको आधार भन्ने रहेको थियो। अब 2079 असोज 1 गतेको अर्को प्रसङ्ग। असोज 1 गते नेपालमा राष्ट्रिय चलचित्र दिवस मनाइएको छ। विक्रम सम्वत 2068 साल असोज 1 गतेदेखि यो दिवस मनाउन सुरु गरिएको हो। नेपालमा बनेको पहिलो नेपाली चलचित्र आमा विक्रम सम्वत 2022 को असोज महिनामा रिलिज भएको सम्झनामा असोज 1 लाई राष्ट्रिय चलचित्र दिवस मनाउन सुरु गरिएको हो। त्यसैगरी 2079 असोज 2 गतेको प्रसङ्ग हेरौँ। असोज 2 गते नेपालमा 9औं राष्ट्रिय परिवार योजना दिवस मनाइएको छ, जसको नारा व्यवस्थित परिवार हाम्रो अधिकार, हामी सबै जिम्मेवार भन्ने यसको नारा थियो। विक्रम सम्वत 2071 सालदेखि यो दिवस मनाउन थालिएको हो।
त्यसैगरी 2079 असोज 3 गतेको प्रसङ्ग हेरौँ। असोज 3 गते नेपालमा 7औं संविधान दिवस मनाइएको थियो। विक्रम सम्वत 2072 साल असोज 3 गते नेपालको संविधान 2072 जारी गरिएको सम्झनामा यो दिवस मनाइन्छ। त्यसैगरी 2079 मङ्सिर 1 गतेको प्रसङ्ग। 2079 मङ्सिर 1 गते नेपालमा 11औं कर दिवस मनाइएको थियो। विक्रम सम्वत 2057 मङ्सिर 1 गतेदेखि भ्याट सुरु गरेको सम्झनामा विक्रम सम्वत 2069 सालदेखि हरेक वर्ष मङ्सिर 1 गते कर दिवस मनाइन्छ। 11औं कर दिवसको नारा चाहिँ स्वैच्छिक सहभागिता सहितको फराकिलो कराधार दिगो उत्पादनमुखी अर्थतन्त्रको आधार भन्ने रहेको थियो। त्यसैगरी 2079 मङ्सिर 9 गतेको प्रसङ्ग। मङ्सिर 9 गते नेपालमा 8औं उद्योग दिवस मनाइएको थियो। विक्रम सम्वत 2072 सालदेखि यो दिवस मनाउन सुरु गरिएको हो भने 8औं उद्योग दिवसको नारा औद्योगिक लगानी र पूर्वाधार समृद्धिको बलियो आधार भन्ने रहेको थियो। त्यसैगरी 2079 मङ्सिर 1 गतेकै अर्को प्रसङ्ग। मङ्सिर 1 गते नेपालमा 18औं कफी दिवस मनाइएको थियो। विक्रम सम्वत 2062 सालदेखि यो दिवस मनाउन सुरु गरिएको हो। यस वर्षको नारा चाहिँ कफी दिवसको मूल नारा व्यावसायिक कफी खेतीमा जोड गुणस्तरीय उत्पादनमा हाम्रो अठोट भन्ने रहेको थियो। त्यसैगरी 2079 मङ्सिर 11 गतेको प्रसङ्ग हेरौँ। मङ्सिर 11 गते 5औं सामाजिक सुरक्षा दिवस मनाइएको थियो। विक्रम सम्वत 2075 मङ्सिर 11 गते योगदानमा आधारित सामाजिक सुरक्षा कार्यक्रमको औपचारिक सुरु भएको दिनको सम्झनालाई आधार मानेर मङ्सिर 11लाई सामाजिक सुरक्षा दिवस मनाउन सुरु गरिएको थियो। त्यसैगरी 2079 पुस 17 गतेको प्रसङ्ग हेरौँ। पुस 17 गते राष्ट्रिय पोसाक दिवस मनाइएको थियो। विक्रम सम्वत 2070 सालदेखि हरेक वर्ष पुस 17मा यो दिवस मनाउने गरिन्छ। यस वर्षको नारा मेरो शान मेरो पहिचान राष्ट्रिय पोसाक संरक्षण महाअभियान भन्ने रहेको थियो। त्यसैगरी 2079 पुस 27 गतेको प्रसङ्ग। पुस 27 गते राष्ट्र निर्माता पृथ्वीनारायण शाहको 301औं जन्म जयन्ती तथा राष्ट्रिय एकता दिवस मनाइएको थियो। विक्रम सम्वत 1779 पुस 27 गते गोरखामा राजा नरभूपाल शाह र रानी कौशल्यावतीका कोखबाट जन्मनुभएका पृथ्वीनारायण शाहको जन्मदिनमा पृथ्वी जयन्ती मनाउने गरिन्छ। त्यस्तै 2079 माघ 1 गतेको प्रसङ्ग। माघ 1 गते नेपालमा 8औं राष्ट्रिय योग दिवस मनाइएको थियो, जसको नारा स्वस्थ जीवनको चाहना योग शिक्षा र साधना भन्ने रहेको थियो। विक्रम सम्वत 2072 सालदेखि राष्ट्रिय योग दिवस मनाउन थालिएको हो। त्यस्तै गरी 2079 माघ 1 गतेकै अर्को प्रसङ्ग। माघ 1 गते नेपालमा प्रथम राष्ट्रिय कृषि जैविक विविधता दिवस मनाइएको थियो। जीवन तथा वातावरणका लागि कृषि जैविक विविधता भन्ने नाराका साथ यो दिवस मनाइएको थियो। त्यस्तै गरी 2079 माघ 2 गतेको प्रसङ्ग। माघ 2 गते नेपालमा 25औं भूकम्प सुरक्षा दिवस 2079 मनाइएको थियो, जसको नारा भूकम्पो सुरक्षित पूर्वाधार सुरक्षित जीवनको आधार भन्ने रहेको थियो। विक्रम सम्वत 2055 सालदेखि यो दिवस मनाउन थालिएको हो। त्यसैगरी 2079 माघ 15 गतेको प्रसङ्ग। माघ 15 गते नेपालमा राष्ट्रिय नर्सिङ दिवस मनाइएको छ। अन्तर्राष्ट्रिय नर्सिङ दिवस भने फ्लोरेन्स नाइटेङ्गलको जन्मोत्सवको दिन मे 12 मा मनाउने गरिन्छ। त्यस्तै 2079 माघ 16 गतेको प्रसङ्ग। नेपालमा माघ 16 गते शहीद दिवस मनाइएको छ। विक्रम सम्वत 2012 सालदेखि यो दिवस मनाउन थालिएको हो। विक्रम सम्वत 1997 को माघ महिनामा 4 जना शहीदलाई मृत्युदण्ड दिएको सम्झनामा यो दिवस मनाउन थालिएको हो। त्यस्तै 2079 माघ 22 गतेको प्रसङ्ग। माघ 22 गते नेपाल टेलिकमले आफ्नो 19औं वार्षिक उत्सव मनाउँदै 5G सेवाको परीक्षण ट्रायल टेस्टिङ सुरु गरेको छ। त्यसैगरी 2079 माघ 28 गतेको प्रसङ्ग। 2079 माघ 28 गते अख्तियार दुरुपयोग अनुसन्धान आयोगले मिलेर फालौँ भ्रष्टाचारको जालो सुशासन प्रवर्धनमा गरौँ हातेमालो भन्ने नाराका साथ 32औं स्थापना दिवस मनाइएको थियो। विक्रम सम्वत 2047 माघ 28 गते यसको स्थापना भएको थियो। त्यसैगरी 2079 फागुन 7 गतेको प्रसङ्ग हेरौँ। फागुन 7 गते नेपालमा 72औं प्रजातन्त्र दिवस मनाइएको छ। यो दिवस विक्रम सम्वत 2007 साल फागुन 7 मा प्रजातन्त्र आएको सम्झना स्वरूप हरेक वर्ष फागुन 7 मा मनाउने गरिन्छ।
त्यस्तै गरी फागुन 7 गते नै नेपालमा 7औं निर्वाचन दिवस मनाइएको थियो 2079 सालमा। विक्रम सम्वत 2073 सालदेखि यो दिवस मनाउन सुरु गरिएको हो। 2079 सालको 7औं निर्वाचन दिवसको नारा निर्वाचनमा सबै सधैँ सँगै भन्ने रहेको थियो। त्यसै गरी 2079 चैत्र 3 गतेको प्रसङ्ग चैत्र 3 गते लेखक दिवस मनाइएको छ। विक्रम सम्वत 2046 साल चैत्र 3 मा जनआन्दोलनलाई समर्थन गर्दै लेखक अनि कलाकारहरूले मुखमा कालो पट्टी बाँधेर आन्दोलन सुरु गरेको सम्झनामा यो दिवस मनाउन सुरु गरिएको हो। त्यसै गरी 2079 चैत्र 20 गतेको प्रसङ्ग चैत्र 20 गते नेपालमा सहकारी दिवस मनाइएको छ। नेपालमा विक्रम सम्वत 2013 चैत्र 20 गते चितवनको बखानपुर ऋण सहकारी संस्थाको स्थापना भई सहकारी आन्दोलनको सुरुवात भएको दिनलाई स्मरण गर्दै हरेक वर्ष चैत्र 20 गते राष्ट्रिय सहकारी दिवस मनाउने गरिएको हो। ओके, यहाँनिर आएर आज हामीले हाम्रा राष्ट्रिय दिवसहरू सरसर्ती 2079 सालका वैशाखदेखि चैत्रसम्मका हेरेर सकाएका छौँ। यदि तपाईँ 2079 का सम्पूर्ण राष्ट्रिय घटनाक्रमहरू अध्ययन गर्न चाहनुहुन्छ र हाम्रो भिडियो हेर्नुभएको छैन भने तलको डिस्क्रिप्सन बक्समा गएर हेर्नुहोला, जहाँ 2079 को वैशाखदेखि चैत्रसम्मका समग्र 12 महिना घटेका राष्ट्रिय घटनाक्रमहरूको भिडियो समेटेका छौँ। र यो सँगै आजको प्रसङ्ग यहीँनिर ल्याएर सकाएका छौँ। यतिन्जेल हेरेर र सुनेर साथ दिनुभयो यहाँहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद। यहाँको आगामी पल अध्ययनमै बितोस्।